पितृतीर्थ धाम का नाम ले प्रसिद्ध गोकर्णेश्वर उत्तर गया क्षेत्र में हजारों भक्तजन ने पितृ को समझना में श्राद्ध गरेका छन्। प्रत्येक वर्ष पौष कृष्ण औसी का दिन गरिने दर्श एवं तीर्थ वा गया श्राद्ध गर्न आज बिहानैदेखि राजधानी को गोकर्णेश्वर पितृ तीर्थ धाम में हजारों भक्तजन को भीड़ लागेको छ। बिहान 6 बजेदेखि नै भक्तजन गोकर्णेश्वर मंदिर क्षेत्र में पितृका नाम में श्राद्ध तर्पण एवं सीधा दान गर्न आउने भक्तजन को घुइचो लागेको छ। दक्षिणायनको अंतिम औसी में आज पितृलाई श्रद्धापूर्वक तर्पण सीधादान र पिण्डदान गरी श्राद्ध गरिदैछ। पितृलाई कृष्ण पक्ष प्यारो हुने भएकाले पक्षको अन्तिम दिन अर्थात औँसीमा श्राद्ध गर्ने परम्परा रहेको छ। सौर मास अनुसार माघे संक्रान्तिदेखि र चन्द्र मास अनुसार माघ कृष्ण प्रतिपदादेखि उत्तरायण सुरु हुन्छ। उत्तरायण सुरु हुनु अघिको औँसी अर्थात पौष कृष्ण औँसीमा पितृलाई विधिपूर्वक आह्वान गरी श्राद्ध गर्ने परम्परा छ। वैदिक सनातन धर्मावलम्बीले सके प्रत्येक वर्षमा नसके जीवन कालमा कम्तीमा पनि एक पटक तीर्थमा गई श्राद्ध गर्नुपर्ने शास्त्रीय नियम छ। यसै आधारमा आज राजधानीको गोकर्ण उत्तरगया तीर्थमा गरिने श्राद्ध भएकाले आज गरिने श्राद्धलाई गया श्राद्ध पनि भनिन्छ। दक्षिणायनको अन्तिम विदाईका रूपमा आजको श्राद्ध गर्ने गरिएको हो। दर्श श्राद्ध अर्थात् घरतिरका तीन पुस्ता र मामा घरतिरका तीन पुस्तालाई पिण्ड दिई गरिने श्राद्ध शास्त्रीय रूपमा गर्नुपर्ने दिन पौष कृष्ण औँसी हो। तर व्यवहारमा स्वर श्राद्धमै यो श्राद्ध गर्न थालिएको छ। अवश्य हेर्नुहोस् आजका पुरा विस्तृत भिडियो भित्र। मेरो खड्गराम सुनार हो, म बर्दवारको हल्दर हो, अनि त्यहाँबाट आज यो 55-68 वर्ष भइसक्यो यस्तो भिड चाहिँ मैले जिन्दगी देखेको थिएन। योभन्दा पहिलाका वर्षहरू पनि आउनुहुन्थ्यो यहाँ? वर्षै नै आइरहेको हुन्थ्यो, तर यो साल चाहिँ धेरै लामो धेरै कठिन गरेर आइयो। भगवान्लाई देश बाउ बाजेलाई सबैले सम्झेर राम्रो गरेको छ, गोकर्ण पनि यो राम्रो बनाएको छन्। हामीले 2-4 पैसा चढ्न दिइरहँदाखेरि पनि अहिले धेरै राम्रो बनेछ। खुसी हुनुहुन्छ? एकदम खुसी, म चाहिँ एकदम खुसी भएर, जनताहरू पनि धेरै खुसी भएर। त्यहाँबाट बाटो चित्रमा 1.5 घन्टा लाग्यो, त्यस्तो भिड। भनेपछि विगतका दिनहरूभन्दा अझै राम्रो छ यो गोकर्ण। अहिले पनि चढ्न चढाइदिने धेरै, म बर्दवारबाट हल्लार भएर छोडेर आएको, धेरै राम्रो छ। म अहिले 68 वर्ष भए, धेरै वर्षी नै साला आएर नुहाई धुवाई गरेर उ गरेको छ, एकदम म खुसी भएछु। भगवान् श्री सूर्यनारायण पशुपतिनाथले रक्षा गरौँ, तपाईँहरूले पनि देखाइदिनु भयो, राम्रो भयो। दशमी यति बेलामा आज गोकर्ण औँसीको अवसरमा गोकर्णेश्वर महादेव मन्दिर परिसरमा आइपुगेको छु र यति बेला मेरो साथमा हुनुहुन्छ स्थानीय बुद्धिजीवी, राजनीतिकर्मी, गोकर्णेश्वर महादेव मन्दिर व्यवस्थापन समितिका पूर्व अध्यक्ष, गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 4 का पूर्व अध्यक्ष श्री कुमार श्रेष्ठ हुनुहुन्छ। उहाँलाई म मुगलानी कुमारको स्वागत गर्छु। स्वागत छ, धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? एकदम ठिक छ। आज विशेष दिन, हजुर, त्यसैमा पनि गोकर्णेश्वर नगरपालिकाको यो धरोहर नभई देशकै विदेशकै ठुलो धरोहर रहेको छ। यस, विगतका दिनहरू जस्तै आज पनि यो गोकर्ण औँसीको दिनमा चाहिँ यो आज भव्य गर्न लागेको छ। ठ्याक्कै भन्दैन, यसको खास विशेषता चाहिँ के हो? यसको खास विशेषता भनेको आज गोकर्ण औँसी स्पेसली बाउको मुखेरि बाउ खुवाउने औँसी भन्छ। यहाँ चाहिँ अब पिता हुनेहरू बाउ हुनेहरूले चाहिँ घर घरमै आफ्नो बाको मुख हेरेर उहाँहरूले विशेष उपहारहरू दिएर चाहिँ कार्यक्रम गर्छन् भने, जसको चाहिँ पिताजी हुनुहुन्न, उहाँ स्वर्गीय हुनुभयो, उहाँहरूको चाहिँ स्पेसली यहाँ आएर चाहिँ पितृतर्पण श्राद्ध कसरी श्राद्ध गर्नुहुन्छ, कसरी चाहिँ नुहाई धुवाई गरेर यहाँ चाहिँ केही सिधा दान गरेर महादेव यो देवादिदेव महादेव उत्तर गया क्षेत्र हो यो, होइन, यहाँ आएर चाहिँ अब स्नान गरेर केही सिधा दिइसकेपछि त्यो सिधा चाहिँ हाम्रो त्यो स्वर्गीय हुनुभएकोले पाउने भन्ने परम्परा छ, त्यो कथन छ त्यो। त्यसले गर्दाखेरि यहाँ देशैभरिबाट अब इन्डियादेखि देशैभरिका मान्छेहरू यहाँ आउनुहुन्छ र आज स्पेसली आजको दिन यहाँ चाहिँ अब
एकदमै अब हिसाब हामीले अब यति नै भन्न चाहिँ सकिँदैन। अब हजारौँ हजारको चाहिँ जनसङ्ख्याहरू यो आफ्नो पितृ तर्पणको लागि यहाँ आइरहनु भएको छ। अब नेपाली हिन्दूहरूलाई यति विश्वस्त छ कि यहाँ आएर तर्पण गरिसकेपछि पक्कै पनि उहाँका पिता पुर्खाले पाउनुहुन्छ भन्ने विश्वास छ। तपाईँले विगतका दिनमा प्रत्यक्ष तपाईँको नेतृत्वमा पनि व्यवस्थापन हुन्थ्यो, यसपालि अप्रत्यक्ष रूपमा तपाईँको भूमिका निर्वाह गरिरहनु भएको छ, र विगतका दिन र आजको दिनलाई कसरी यहाँले नियालिनु भएको छ? अब विगतमा र अहिलेको चाहिँ अब खासै त्यति अब भास्ट डिफ्रेन्स चाहिँ बनाउन सकेका छैनौँ हामीले। अब हामीले गर्नुपर्ने कामहरू सकेसम्म यहाँ आउने भक्तहरूलाई कुनै पनि अब कठिनाइ नहोस् भन्ने हिसाबमा हामीले अब यो बाटोघाटो पनि अब अहिले सुविस्ता भइसकेको छ। सकेसम्म वान वे गाडी नै चलाउने विचार गरेको। गाडी चाहिँ अब यो मान्छे मेलामा चाहिँ गाडी चलाउन अलिक गाह्रै हुने छ। हामीले रोक्दा रोक्दै पनि अहिले थुप्रै गाडीहरू पनि आइरहेको छ, त्यसले यो गाडी हिँड्दो ओहोरदोहोर गर्दाखेरि चाहिँ यो भक्तहरूलाई चाहिँ साह्रै अप्ठ्यारो हुनेछ। एक त आउने मान्छेलाई पनि गाडीमा आउनु पाए सजिलो, दोस्रो चाहिँ अब यो बटुवाहरू हुन्छ उहाँहरूलाई चाहिँ गाडीले गर्दा डिस्टर्ब हुँदैछ। अहिले चाहिँ हाम्रो सबै यो स्वयंसेवकहरू हाम्रो 54 सालदेखि नै हामीले चाहिँ एउटा स्कुलले चाहिँ स्वर्ण शिक्षा स्कुलले स्वयंसेवक व्यवस्था गरिरहेको छ। त्यसै गरी ग्रिन आर्मी छ, विभिन्न सङ्घ संस्थाले स्वयंसेवकहरू प्रशस्त रूपमा भइरहेको छ। भने अहिले लायन्स क्लब लगायत धेरै क्लबहरूले यहाँ पानीको वितरण, जुस वितरण, अनि त्यस्तै गरी युवा सङ्घले खानेपानीको व्यवस्था गरिरहेका छन्। धेरै सङ्घ संस्थाहरूले यहाँ एकदम सर्वसुलभ रूपमा सबैलाई सुविधाको रूपमा काम गरिरहनु भएको छ। पार्किङको व्यवस्था छुट्टै ठाउँमा गरिरहनु भएको छ, सबै कुराहरू गरिरहनु भएको छ। तर पनि अब यो मेलामा हामीले भने जस्तो जसरी गर्छौँ भने त्यो गर्नलाई अलिक गाह्रै कठिनाइ हुँदो रहेछ। त्यही पनि हामीले भरमजदुर प्रयास गरिरहेका छौँ। विगतको दिनलाई आकलन गर्ने हो भने अहिलेसम्म कति प्रतिशत जति भक्तजनहरू आइसकेको यहाँलाई अनुमान लागिरहेको छ? मतलब कति प्रतिशत जति अहिलेसम्म कति भक्तजनहरू आइसक्यो होला? अब यो अहिलेको 9 बज्न लागेको अवस्थामा लगभग अहिलेसम्म सबभन्दा चाप भनेको यहाँ अब यही 8 देखि 9 हो सबभन्दा बढी चाहिँ। अब धेरै भक्तहरू चाहिँ अब रातिको हिजो बेलुका आएर बसिरहनु भएको थियो, राति 12 बजेपछि उहाँहरूको अब नित्य कर्म सुरु हुन्छ, त्यहाँबाट उहाँहरू काम सकेर कति त फर्किसक्नु भयो, धेरै त अब 12 बजेपछि फर्किनु भयो। अब अहिले चाहिँ आउने जाने क्रम छ, लगभग अहिले 30 देखि 40% आएर गइसक्नु भएको छ। अब फेरि अब बाँकी आउने क्रम छ, आउँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ। तपाईँ देखिरहनु भएको छ यहाँबाट अहिले यो जनसहारा चोकसम्मको त्यत्तिकै बाटो टनाटन छ। यता माथि हेर्नुभयो भने तपाईँले यता माथि पनि त्यसरी नै टनाटन छ। अब यहाँ लगभग अब 50,000 देखि 1,00,000 सम्मको हारिमा यहाँ आवाज जाउ हुन्छ आज। अब मन्दिर परिसरभित्र अलिकति खेलाखेल पनि भएको छ, त्यो रुटहरू त्यति क्लियर छैनन्, हुन त यो आजको जनघनत्वले पनि त्यस्तो देखाइरहेको छ। यहाँले आजको यो अहिलेको यो परिदृश्यलाई देख्दै गर्दा आगामी दिनमा हामीले यसरी सुधार्दै गर्दा सुधारेर गएपछि अझै राम्रो होला भन्ने केही सुझाव छ? होइन, यो अहिले त अब जनघनत्व पनि अब यो काठमाडौँमा एकदमै बढेको छ, अब 70 जिल्लाका मान्छेहरू यहीँ ओहिरिएका छन्। त्यसले गर्दाखेरि पनि अब त्यो हाम्रो फेरि ठाउँ साँगुरो छ, त्यो साँगुरो ठाउँलाई जसरी व्यवस्था गर्छु भन्दा पनि त्यो अलि गाह्रो नै हुन्छ। तर सकेसम्मको हामीले त्यहाँ आउने भक्तहरूलाई चाहिँ जसरी पनि त्यहाँभित्र गएर दर्शन गर्ने, प्रसाद लाउने व्यवस्था चाहिँ हामीले मिलाइरहेका छौँ। अब अन्त्यमा चाहिँ यो हाम्रो मिडिया हेरेर बस्नुभएका, देश विदेशबाट हेर्नुभएका तमाम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? यहाँ आज यो गोकर्णेश्वर औँसी मेलामा आउनुहुने सम्पूर्ण भक्तजनहरू आफ्नो पितृको तर्पणको लागि आउनुभएको छ, उहाँहरूलाई चाहिँ एकदमै स्वागत गर्न चाहन्छु। र उहाँहरूको यो यहाँ आएर जे अपेक्षा राखेर उहाँहरूले यहाँ आउनुभएको छ, उहाँहरूको चाहिँ पूर्ण सफलता, उहाँहरूको त्यो अपेक्षा पुरा होस् भन्दै सम्पूर्णलाई हार्दिक नमन गर्न चाहन्छु। हस्, धन्यवाद। धन्यवाद।